सामान्य सभामुख महोदय श्री पशुपतिनाथ मन्दिरमा रहेको जलहरीबारे सम्मानित सदनमा चर्चा उठेको छ पशुपतिनाथ मन्दिरको जलहरी लगायतका विषयमा काम गर्ने क्षेत्राधिकार पशुपति विकास कोषको हो र सोही संस्थाले काम गरेको विषयमा कुनै विवाद छैन जलहरीका केही विषयबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन परि छानबिन अनुसन्धान भइरहेको छ यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र एवं निष्पक्ष छानबिन गर्ने नै छ यसमा सरकारको सहयोग रहनेछ पशुपति विकास कोषसँग सम्बन्धित पशुपतिनाथको जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्ष दलको नेतालाई जोडेर सम्मानित सदनमा विचार व्यक्त हुनु उचित होइन यस्ता विषय यस्ता विषय संसदको रेकर्डबाट हटाउने प्रचलन पनि रहेकै छ मिति दुई हजार असी जेठ दस गते आर्थिक वर्ष दुई हजार असी एक्कासीको नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा मान्य सदस्य श्री लेखनाथ दाहालले प्रयोग गर्नुभएको विचारहरूभित्र स्वास्थ्य सामग्रीको दुई अरबको भ्रष्टाचार र पशुपतिनाथको जलहरी लगाउँदा सुन भनेर पित्तल लगाएर गरेको भ्रष्टाचारहरू भन्ने शब्द संसदको अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देशन गर्दछु